सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौ। 1111 जनामा संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट नेपालमा थप 1111 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 334 महिला र 777 पुरुष गरी 1111 जनामा कोरोनाको पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 35529 पुगेको छ। बिहिबार उपत्यकामा थप 377 जनामा कोरोना संक्रमण भेटिएका छन्। जसमध्ये काठमाडौँमा 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जना रहेका छन्। त्यस्तै कोरोनाका कारण 8 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार 5 जना महिला र 3 जना पुरुष गरी 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 48 वर्षका एकजना पुरुष, ललितपुरकी 65 वर्षकी एक महिला, बाराकी 23 वर्षकी एक महिला, पर्साका 62 वर्षका एक पुरुष रहेका छन्। त्यस्तै कास्कीका 32 वर्षीय महिला, कपिलवस्तुका 50 वर्षका एक पुरुष, रूपन्देहीको 70 वर्षकी एक महिला र बाँकेकी 70 वर्षकी एक महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 183 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। भन्नुपर्दा निको हुनुभएको जम्मा संख्या 20073, सक्रिय संक्रमित संख्या 15273, होम आइसोलेसनमा रहनुभएकाको संख्या 6210, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9063, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 569, कोरोना ठिक भई घर फर्किनुभएकाको प्रतिशत 56%, आजसम्म आरटिपिसिआर परीक्षणको संख्या 6,47,881, बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रे पलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2, धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5, गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 11, नवलपरासी पूर्वमा 17, पर्वतमा 1, लमजुङमा 3 र बागलुङमा 8, प्रदेश 5मा कपिलवस्तुमा 21, गुल्मीमा 3, दाङमा 2, नवलपरासीमा 18, प्युठानमा 4, बर्दियामा 1, बाँकेमा 75 र रूपन्देहीमा 72, कर्णाली प्रदेशमा जाजरकोटमा 5, दैलेखमा 12, सुर्खेतमा 9 र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 6, कैलालीमा 20, डोटीमा 6, बझाङमा 1 र बैतडीमा 17 गरी देशभरि जम्मा 334 महिला र 777 पुरुष गरी जम्मा 1111 आज 24 घण्टामा 8 जना बिरामीहरूको मृत्यु भएको छ। त्यसमध्ये महिला 5 जना हुनुहुन्छ। ललितपुरको 65 वर्षीय एक महिला, बाराको 23 वर्षीय एक महिला, कास्कीको 32 वर्षीय एक महिला, रूपन्देहीको 70 वर्षीय एक महिला र बाँकेको 70 वर्षीय एक महिला हुनुहुन्छ। र पुरुषमा काठमाडौँको एकजना 48 वर्षको पुरुष, पर्साको 62 वर्षको एक पुरुष र कपिलवस्तुको 50 वर्षको एक पुरुष हुनुहुन्छ। र आजसम्म निधन हुनेको संख्या जम्मा 183 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 15273 जना रहेका छन्। हालसम्म 20075 संक्रमित निको भई डिस्चार्ज भएका छन् भने क्वारेन्टाइनमा 9488 जना रहेका छन्। कोरोना संक्रमणबाट धनुषामा थप एकजनाको मृत्यु भएको छ। यससँगै धनुषामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। धनुषाको मुखियापट्टी मुसर्निया गाउँपालिका 4 45 वर्षीय पुरुषमा मृत्यु पश्चात कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य निर्देशनालय प्रदेश 2 वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाले जानकारी दिनुभयो। बुधबार प्रादेशिक अस्पताल जनकपुरको ओपिडीमा भर्ना भए
का ती पुरुष को सोही दिन स्वाब संकलन गरी कोरोना परीक्षण गर्दा बिहीबार उनको कोरोना संक्रमण को पुष्टि भएको झाल बताउनुभयो। झाका अनुसार मृतक पुरुष बुधवार अस्पताल आएपछि उनको स्वाब संकलन गरिएको थियो, तर बुधवार नै दिउँसो उनको मृत्यु भएको थियो। मृत्यु पुरुष को कोरोना नतीजा बिहीबार आएकोमा उनी संक्रमण देखिएको हो। मृतक ती पुरुषमा पहिला देखि नै क्षयरोग तथा मधुमेह का रोगी रहेका छन्। प्रदेश दुई सय जना कोरोना संक्रमित सम्पर्क विहीन बनेका छन्। प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पीसीआर परीक्षण गराएका मध्ये 200 जना संक्रमित स्थानीय प्रशासनको सम्पर्कमै नरहेको खुलासा भएको छ। पीसीआर परीक्षणका बेला लेखाएको ठेगाना र सम्पर्क नम्बरमा उनीहरू फेला नपरेको स्थानीय प्रशासनले बताएको छ। संक्रमितहरू लुकी छिपी बस्ने प्रवृत्ति देखिएको सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाल बताउनुभयो। स्वाब संकलन गर्दा कसैले गलत नम्बर दिएको हुन्छ भने कसैले ठेगाना नै उल्लेख गर्दैनन्। यस्तो प्रवृत्तिले गर्दा पीसीआर पोजिटिभ भयो भने संक्रमित खोज्न गाह्रो हुने गरेको झाल बताउनु भयो। स्वाब संकलन गर्न जाने क्रममा पनि गलत ठेगानाका कारण बिरामीलाई क्वारेन्टाइन वा आइसोलेसनमा राख्न झमेला भएको छ। संक्रमित भएर पनि लुकी छिपी बसेकाहरूको खोजी गर्नुपर्ने बाध्यता रहेको नम्साका प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतको भनाइ रहेको छ। संक्रमित भएर परिवार समाजमा बस्दा महामारी अझ फैलिने जोखिम भएको हुँदा त्यस्ता व्यक्तिलाई सम्पर्क गर्ने प्रयास भइरहेको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताउनुभयो। जनकपुरका पत्रकार बृज कुमार यादवको उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सहित उनको टोलीले आफ्नो घरमा ढुङ्गा मुरा गरेको आरोप लगाएका छन्। तेलीकुट्टी जग्गा विवाद प्रकरणमा संघका पूर्व अध्यक्ष शिवशंकर साहिरा उनका टोलीले आफ्नो घर उपर ढुङ्गा मुरा गरी तोडफोड गरेको आरोप लगाएका छन्। बिहान 10 बजेको समयमा उद्योग वाणिज्य संघ प्रदेश दुईका संयोजक समेत रहेका हीरा लगायतका दर्जन बढीले उनको घरमा ढुङ्गा मुरा गरेको बताएका छन्। जनकपुरमा रहेको रसिक कुटी तेली कुटीको जग्गा अतिक्रमण गरेको भन्दै गैराति 11 बजे तर्फ डोजर चलाएपछि पत्रकार यादवको घरमा समेत तोडफोड गरिएको। विवादित मन्दिरको जग्गा भनिएको पत्रकार यादवले 1 कट्ठा जग्गा आफ्नो रहेको र उल्टै मन्दिरले 8.5 धुर अतिक्रमण गरेको आरोप लगाएका छन्। पत्रकार यादवले शिवशंकर शाह, ललित शाह, दिपेन्दर शाह लगायत करिब 2 दर्जन जनाले उनको घरमा ढुङ्गा मुरा गरेको आरोप लगाएका छन्। यता आरोपित शिवशंकर शाहले पत्रकार यादवले लगाएको आरोप निराधार रहेको बताएका छन्। उनले पत्रकार यादवले मन्दिरको पर्खाल तोडफोड गरेको भन्दै आक्रोशित जनकपुरका युवाहरूले ढुङ्गा मुरा गरेको स्वीकार गर्नुभयो। शिवशंकर शाह, हीरा, राजु शाह, बीपी शाह, वीरेन्द्र शाह, सत्यनारायण शाह, चन्दन कुमार शाह, गणेश कुमार शाह, गौतम शाह, प्रदीप शाह लगायतलाई प्रहरीले पक्राउ गरेको छ। कोरोना जोखिम कायमै रहेपछि धनुषाको बटेश्वरमा पुनः 1 साता लकडाउन थपिएको छ। बिहिबारदेखि लागू हुने गरी अत्यावश्यक स्वास्थ्य सेवा बाहेक सम्पूर्ण सेवाहरू बन्द रहने गाउँपालिका कार्यालयले निर्णय गरेको हो। बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत तथा क्वारेन्टाइन संयोजक रुद्र नारायण यादवको अध्यक्षतामा बुधबार बसेको बैठक अनुसार भदौ 17 गतेसम्मका लागि लकडाउन थप गरिएको जानकारी दिनुभयो। गाउँपालिका अन्तर्गत लाग्ने सानादेखि ठूला सम्पूर्ण हाट बजार पूर्ण रूपमा बन्द गर्ने, साथै सानोदेखि ठूलो अत्यावश्यक सवारी साधन लगायत पसलहरू बिहान 7 बजेदेखि 10 बजेसम्म अत्यावश्यक पसलहरू बिहान 7 बजेदेखि 10 बजेसम्म खोल्ने दिने गरी निर्णय भएको गाउँपालिकाका अध्यक्ष राउतले जानकारी दिनुभयो। त्यस्तै गाउँपालिका अन्तर्गतको सैलुन, पान पसल, होटल पूर्ण रूपमा बन्द रहनेछ भने औषधि पसल र स्वास्थ्य सेवा खुल्ला रहने जारी सूचनामा भनिएको छ। यसअघि गत साउन 31 गते घोषणा गरिएको लकडाउनको अवधि राति 12 बजेसम्म हुनेछ। सिरहामा जारी निषेधाज्ञाका कारण मारमा परेका विपन्न र रोजगार गुमाएका परिवारलाई लक्षित गरी सदरमुकाम सिरहा बजारमा फुड ब्याङ्क स्थापना गरिएको छ। सिरहा युनाइटेड संस्थामा आबद्ध युवाले फुड ब्याङ्क स्थापना गरी सामाजिक सञ्जाल फेसबुक मार्फत खाद्यान्न संकलन गरिरहेका छन्। चाहियो भने लिएर जानुस्, नभए दिएर जानुस् भन्ने नाराका साथ युवाले स्थापना गरेको फुड ब्याङ्कबाट दैनिक 10 र 12 सम्म ले खाद्यान्न लगायत सामान लिएर जाने गरेको सिरहा युनाइटेडका रोशन गुप्ताले जानकारी दिनुभयो। लकडाउन र निषेधाज्ञाका कारण मारमा परेका विपन्न र मजदुर परिवारलाई भोकै बस्नु नपरोस् भन्ने उद्देश्यले फुड ब्याङ्क स्थापना गरिएको गुप्ताले बताउनुभयो।
रौतहटमा कर्तव्य जान मुद्दामा प्रहरी हिरासतमा रहेका एक युवकको उपचारको क्रममा मृत्यु भएपछि मृतक युवकको गाउँलेहरूले रौतहटको गरुरामा प्रदर्शन गरेका छन्। गत साउन 32 निरञ्जन राम हत्याकाण्डको आरोपमा पक्राउ परि प्रहरी हिरासतमा रहेको विजय रामको मृत्यु भएपछि स्थानीय र आफन्तहरू प्रहरीको दमन र निर्घात कुटपिटबाट मृत्यु भएको भन्दै इलाका प्रहरी कार्यालय गरुरा अगाडि प्रहरी प्रशासन विरुद्ध चर्को नाराबाजी गर्दै विरोधमा उत्रिएका हुन्। गाउँले इलाका प्रहरी कार्यालय गरुरालाई घेराउ गरी प्रदर्शन गरेका छन्। प्रहरीले मुख्य दोषीलाई जोगाउन यातना दिएका कारण विजयको ज्यान गएको भन्दै ठूलो संख्यामा प्रहरी कार्यालय गेट अगाडि धरना दिएर प्रदर्शनमा उत्रिएका हुन्। हिरासतमा रहेका विजयको ज्यान गएपछि सिङ्गो गाउँ नै प्रहरी विरुद्ध चर्को नाराबाजी गर्दै प्रदर्शनमा आएका छन्। विजयले साथीलाई हत्या गरेको अभियोगमा गरुवा प्रहरीले उनलाई पक्राउ गरेर हिरासतमा राखेका थिए, तर पछि उनको स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि वीरगंजको नेशनल मेडिकल कलेज शिक्षण अस्पतालमा लगिएकोमा बुधबार राति मृत्यु भएको थियो। स्रोत नखुलेको 28,51,960 रुपियाँ सहित रौतहटमा सशस्त्र प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुधबार बिहान करिब 7 बजे जिल्लाको रौतहट इस्नाथ नगरपालिका वाडा नम्बर 9 लव तना टोलबाट उक्त रकम सहित राजपुर नगरपालिका 9 बैरिया बस्ने 20 वर्षीय दिलीप कुमार शाह पक्राउ परेका हुन्। सीमा क्षेत्र भारतबाट BR30CN 9580 नम्बरको मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेको उनलाई चेक जाँच गर्दा रकम फेला परेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गन हेडक्वार्टर रौतहटका सशस्त्र प्रहरी उपरीक्षक सूर्य बहादुर सेन ओलीले जानकारी दिनुभयो। विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी उपरीक्षक ओलीकै कमान्डमा गएको टोलीले स्रोत नखुलेको रकम बरामद गरेको हो। उनीबाट नगद मोटरसाइकल र मोबाइल सहित नियन्त्रणमा लिएको र आवश्यक कारवाहीका लागि गौर भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक ओलीले जानकारी दिनुभयो। उक्त घटनाबारे थप अनुसन्धान भइरहेको समेत ओलीले बताएका छन्। रौतहटका पुजारी हत्या प्रकरणमा गृह मन्त्रालयले प्रहरी र प्रशासनलाई गोप्य सर्कुलर पठाएको छ। भदौ 7 गते मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले नेपाल प्रहरीका प्रमुख महानिरीक्षक शैलेश थापा छेत्री र सबै जिल्ला प्रशासन कार्यालयलाई पठाएको गोप्य पत्रमा पुजारीको हत्याको विरोधमा हुने प्रदर्शन रोक्न निर्देशन दिएको छ। उक्त पत्रमा पुजारी श्रीराम शाहको हत्यामा संलग्नमाथि कारवाहीको माग गर्दै विरोध प्रदर्शन र ज्ञापन पत्र बुझाउने जस्ता कार्य भएको बताउँदै विभिन्न जिल्लाहरूमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न भनिएको छ। शाखा अधिकृत प्रतीक राईले हस्ताक्षर गरेको पत्रमा भनिएको छ, घटनाको विषयलाई लिएर त्यहाँ का जिल्लाहरूमा हुन सक्ने अवाञ्छित गतिविधिहरू हुन र गर्न नदिन सम्बन्धित निकायसँग समन्वय गरी कानुनी विपरीतका कार्य भएर गरेको पाइएमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन व्यवस्था हुन आदेश अनुसार अनुरोध छ। गत 3 भदौमा राति खाना बसेका बेला पुजारी शाहको अज्ञात व्यक्तिले गोली हानी हत्या गरेका थिए। प्रकरणको 1 साता बितिसक्दा पनि प्रहरीले अनुसन्धानमा कुनै महत्वपूर्ण सफलता हात पार्न नसकेको भन्दै आम नागरिकले विरोध गरिरहेका छन्। पर्सा र बारामा थप 3 जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। बाराको एक गर्भवती महिला सहित पर्साको 2 जना पुरुष कोरोना संक्रमितको मृत्यु भएको हो। बाराको हरदिया निवासी 23 वर्षीय महिला नारायणी अस्पतालमा मृत्यु भएको छ। अस्पतालमा उपचारकै क्रममा बिहिबार बिहान 6:30 बजे मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। उनको अनुसार मृत्यु भएका महिला गर्भवती थिइन्। केही दिन ज्वरो र श्वास प्रश्वासको समस्या देखिएपछि उनको आफन्तले नारायणी अस्पतालमा भर्ना गरेका थिए। अस्पतालमा उपचारको क्रममै ती महिलाको स्वाब संकलन गरी परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। कोरोना संक्रमणबाट मृत्यु भएकी ती महिला 33 हप्ताकी गर्भवती रहेकी छिन्। ती गर्भवती महिलामा उच्च रक्तचाप समेत रहेको अस्पतालले जनाएको छ। त्यस्तै पर्साको वीरगंज महानगरपालिका 14 बहुवरी निवासी 62 वर्षीय पुरुषको बिहिबार बिहान 8:10 बजे नारायणी अस्थायी विशेष कोरोना अस्पताल वीरगंज हेल्थ केयरमा मृत्यु भएको छ। कोरोना मृगौलाका बिरामी उनको अस्पतालमै नियमित डायलिसिस समेत भइरहेको थियो। गत साउन 30 गते उनी कोरोना अस्पतालमा भर्ना गरेर उपचार भइरहेको थियो। यसै गरी बुधबार साँझ 6:30 बजे
पर्सा को धोबनी गांवपालिका तीन गुलरिया निवासी 72 वर्षीय पुरुष को उपचार को क्रम में मृत्यु भएको छ। नारायणी अस्पताल को आइसोलेसन में उपचारकै क्रम में उनको बुधवार राति मृत्यु भएको थियो। ज्वरो आउनुको साथै श्वासमा समेत समस्या देखिएपछि उनलाई भदौ 8 गते नारायणी अस्पताल में ल्याएर भर्ना गरिएको थियो। त्यहाँ उनको स्वाब संकलन गरी पीसीआर परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ देखिएको थियो। कोरोना संक्रमित निको हुने दर सार्क मुलुकमै सबैभन्दा कम नेपालमा देखिएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमित निको हुने दर 56.66% छ। विज्ञहरूले यसलाई नराम्रो संकेतको रूपमा विश्लेषण गरेका छन्। नेपालमा निको हुने दर कम भएको र गम्भीर बिरामी थपिँदै गएकोले मृत्यु संख्या बढिरहेको छ। सार्क राष्ट्रमा श्रीलंकामा कोरोना निको हुने दर सबैभन्दा राम्रो 94.88% देखिएको छ। छिमेकी भारत तेस्रो स्थानमा 76.21% छ। उपचार प्रक्रियामा कमजोरी र संक्रमितको पहिचानको कमीले गर्दा नेपालमा कोरोना निको हुने दर सबैभन्दा कम छ। रोग तथा इपिलियोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले निको हुने दर बढ्नु पर्छ तर नेपालमा घट्जो छ। यो राम्रो लक्षण होइन, मुलुकमा भएको कोविड सम्बन्धी खराब उपचार व्यवस्थाको प्रतीक हो। नेपालमा कोविडको मृत्यु दर 0.50% छ। सार्क मुलुकमा सबैभन्दा कम मृत्यु दर मालदिप्समा 90.39% छ भने सबभन्दा बढी अफगानिस्तानमा 3.67% छ। भारतमा मृत्यु दर 1.84%, बङ्गलादेशमा 1.34%, पाकिस्तानमा 2.13% र श्रीलंकामा 0.40% छ। हालसम्म सार्क राष्ट्रमध्ये भूटानमा कोविडले कसैको मृत्यु भएको छैन। डाक्टर ठाकुरले नेपालमा मृत्यु भएका धेरैको परीक्षण नभएकोले मृत्यु दर अझै बढी हुन सक्ने बताउनुभयो। मुलुकमा कोरोनाले मृत्यु भएका सबैको तथ्याङ्क समेट्न सकिएको छैन, उहाँले भन्नुभयो। प्रदेश 2 को 3 क्षेत्रमा 2-4 दिन यता कोविडको लक्षणको मृत्यु भएका 7-8 जनाको परीक्षण नगरिएको जानकारी मसँग छ। त्यस्तै अवस्थामा अन्य भागमा समेत होला। इपिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अर्का पूर्व निर्देशक डाक्टर बाबुराम मीरा श्रेणीले समेत दिनहुँ 25,000 भन्दा बढी कोरोना परीक्षण गर्नुपर्नेमा जोड दिनुभयो। भारतले दिनहुँ 10 लाखसम्म कोरोना परीक्षण गरिरहेको उल्लेख गर्दै उहाँले अन्य जनस्वास्थ्यको प्रक्रिया अपनाउनुको साथै परीक्षणको दायरा व्यापक नबनाएसम्म संक्रमण नियन्त्रणका सम्भव नभएको बताउनुभयो। पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा 6,35,252, भारतमा 3,76,51,512, पाकिस्तानमा 25,12,337, श्रीलंकामा 2,13,400 र 62, मालदिप्समा 1,58,055, भूटानमा 90,559, बङ्गलादेशमा 14,85,261, अफगानिस्तानमा 1,18,093 कोरोना परीक्षण भएको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहिबार 8 औं दिन पनि जारी छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3 वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका क्रममा बाहिर जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिड्डुल प्रतिबन्धित छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यका 3 वटै काठमाडौँ, भक्तपुर, ललितपुर को जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमित बढेपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा बिहानको समयमा खुल्ला हुने पसल बजारमा सर्वसाधारणको भीड हुँदा संक्रमण बढ्ने खतरा देखिएको छ। उपत्यकाका 3 वटै प्रशासन कार्यालयले बिहान 9:15 बजेसम्म खाद्य पसल
खोल्न पाउने व्यवस्था छ, तर सो समयमा सर्वसाधारणहरूको बजारमा भीड देखिएको छ। विशेष गरी तरकारी बजारमा सर्वसाधारणको निकै भीड हुने गरेको छ भने भौतिक दूरी कायम नहुँदा संक्रमणको जोखिम बढेको हो। बिहानको समयमा खाद्य पसलका साथै तरकारी फलफूल लगायतका पसलहरू खुल्ने गरेका छन्। त्यस्तै सडक छेउमा पनि तरकारी राखेर बिक्री वितरण भइरहेको छ। अत्यावश्यक वस्तु र सेवा मध्ये औषधि, पानी र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल व्यवसाय जुन सुकै समयमा पनि निर्यात खुल्ला राख्न सकिने व्यवस्था प्रशासन कार्यालयले गरे पनि खाद्य वस्तु, दूध, फलफूल, तरकारी, माछा मासु आदि बिक्री वितरण गर्ने पसलहरू बिहान 9:30 बजेसम्म खोल्न सकिने व्यवस्था गरेको छ। प्रहरी अधिकारीहरूलाई कोरोना संक्रमणको जोखिमपछि प्रहरी प्रधान कार्यालयले विशेष सजगता अप्नाएको छ। पछिल्लो समय प्रहरी वित्त र ट्राफिकमा नै कोरोना देख्ने क्रम नरोकिएपछि विशेष सजगता अप्नाउन प्रहरी प्रधान कार्यालयले निर्देशन पनि दिएको छ। प्रहरी मुख्यालयमा सामाजिक दूरी, मास्क, सेनिटाइजर लगायतका प्रयोग अनिवार्य गरिएको छ। प्रहरी प्रधान कार्यालयमा हालसम्म 250 को हाराहारीमा संक्रमित पुगिसकेका छन्। त्यस्तै महानगरीय प्रहरी वित्त महाराजगंजमा कार्यरत 20 भन्दा बढी प्रहरी अधिकारीमा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै जनसेवा प्रहरी वित्त र ट्राफिकमा कार्यरत 20 जना प्रहरीमा पनि हालै कोरोना संक्रमणको पुष्टि भएको छ। अधिकांशलाई प्रहरी अस्पतालमा राखिएको छ। सरकारले विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि आवश्यक पर्ने अनुमति पत्र नो अब्जेक्सन लेटर जारी गर्न कार्य पुनः सुचारू गर्ने निर्णय गरेको छ। भदौ 9 गते बसेको मन्त्री परिषद बैठकमा बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई अध्ययन अनुमति पत्र जारी गर्न कार्य पुनः सुचारू गर्ने निर्णय गरेको जानकारी दिनुभयो। कोरोना भाइरसका कारण गत चैतदेखि सरकारले विद्यार्थीलाई नो अब्जेक्सन लेटर वितरण बन्द गरेको थियो। बैठकले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट 11.65 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने प्रक्रिया अगाडि बढाउने अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। त्यस्तै प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएको र कार्यक्रमको प्राविधिक कार्य सञ्चालन प्रक्रिया तथा रिपोर्टिङ तथ्याङ्कका शर्तहरू पारित गर्न निर्णय गरिएको उहाँले बताउनुभयो। प्रवक्ता खतिवडाले सह न्यायाधिवक्तामा ज्ञान प्रसाद भूषाललाई नियुक्त गरी सरकारी वकिलको कार्यालय धनकुट्टामा पदस्थापना गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव बलराम रिज्यालमा विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ भने ई बिजनेस सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। यसै गरी सेनाका प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 प्रमुख सेनानीहरूको बढुवा गरी पदस्थापना गरिएको छ भने 12 महासेनानीको सरुवा पनि गरिएको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। अर्थ मन्त्रालयलाई आवश्यक वार्ता टोली गठन गरेर सम्झौता अघि बढाउन स्वीकृति भएको छ। द्वितीय माध्यमबाट सञ्चालन गरिने व्यापार जसलाई हामी ई बिजनेस भन्छौँ, त्यो सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। न्याय सेवा सरकारी वकिल समूह राजपत्रकृत प्रथम श्रेणीका सहसचिव वा सोसरको सह न्यायाधिवक्ता पदमा श्री ज्ञान प्रसाद भुजेललाई नियुक्ति गरी उच्च सरकारी वकिलको कार्यालय धनकुटामा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री बलराम रिज्याललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक समेतको काम गर्ने गरी तोक्ने भन्ने निर्णय भएको छ। सडक डिभिजन चन्द्रनिगापुर रौतहटको कार्यक्षेत्रभित्र सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भएको पुलको एक्रोस सडकमा पर्ने घरहरूलाई मुआवजा र क्षतिपूर्ति दिने सम्बन्धी प्रक्रिया अघि बढाउन स्वीकृति अध्ययन गर्न जाने विद्यार्थीलाई वैदेशिक अध्ययन अनुमति पत्र जसलाई हामी नो अब्जेक्सन सर्टिफिकेट अथवा एनओसी भन्छौँ छोटो भाषामा जारी गर्ने कार्य पुनः सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। मन्त्रालय अन्तर्गत सर्वा गर्ने भन्ने निर्णय भएको छ।
पत्रकार सम्मेलनमा खतिवडाले कोभिडको अवस्थालाई मध्यनजर गर्दै कुनै पनि अस्थायी दरबन्दी सृजना नगरेको बताउनुभयो। सरकारले पछिल्लो मन्त्री परिषदको बैठकबाट आयोग र निश्चित अवधि भएका आयोजनामा अस्थायी दरबन्दी स्वीकृत गरेको थियो। खर्चको मित व्यक्तिताका लागि नयाँ नियुक्ति र अस्थायी दरबन्दी सृजना नगर्ने उहाँको भनाइ छ। उहाँले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत नियुक्ति बारे मन्त्री परिषदमा कुनै छलफल र निर्णय नभएको बताउनुभयो। सरकारले चाहिँ दिएको छैन, अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यस भन्ने सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। दरबन्दीहरू वार्षिक रूपमा, अस्थायी दरबन्दीहरू वार्षिक रूपमा खोलिन्छन्, एक वर्षको लागि खोलिया हुन्छ। त्यो लोकसेवाबाट ती प्रवृत्तिहरू भइ आउने कुरा नहुँदाखेरि र काम गराइराख्नुपर्ने हो भने त्यो फेरि नवीकरण गर्नुपर्ने हुन्छ। अहिले धेरै सेवामा खोलिए राखिएका अस्थायी दरबन्दीहरू नवीकरण गरिएका दरबन्दीहरू हुन्, त्यो चाहिँ कुनै नयाँ थप आर्थिक भार पर्नेहरू छैन। केही दरबन्दीहरू परिस्थितिजन्य रूपमा सिर्जना हुनुपर्छ, जसमा प्राविधिक तहका दरबन्दीहरू हामीलाई कार्यबोझको हिसाबले र अरू कतिपय हिसाबले चाहिँ हामीलाई पदपतिको प्रक्रियामा लोकसेवा आयोगमा लैजानु पनि पर्ने हुन्छ। त्यो कतिपय प्रक्रियाहरू अहिले चाहिँ अलिकति अप्ठ्यारो पनि परिस्थितिमा परिएको छ। त्यसले गर्दाखेरि यी आवधिक रूपमा काम गर्नको लागि खोलिएका दरबन्दीहरू हुन् र यी दरबन्दीहरू चाहिँ अघिल्ला वर्षहरूका सुखी दरबन्दीहरूलाई नवीकरण गर्न र चाहिँ निरन्तरता दिनको लागि र त्यो सेवा आवश्यक रहन्छन् तिनीहरू फेरि सेवाबाट हटायो भने सेवा अवरुद्ध हुन्छ भनेर गरिएका हुन्। यहाँ एकदमै धेरै कार्यबोझ हुने गरी दरबन्दी यसरी थपिएको छैन। मन्त्री परिषदले बिमेस्टिकको 21औं सिनियर अफिसियल मिटिङ परराष्ट्र सचिव सहित 3 जना सहभागी गराउने निर्णय पनि गरेको छ। श्रीलङ्काले आयोजना गर्ने उक्त मिटिङमा 3 जनाको प्रतिनिधिमण्डल मन्त्री परिषदले तय गरेको हो। उक्त मिटिङ भर्चुअल हुने भएपछि समिति निर्णय हुनुपर्ने व्यवस्था अनुसार निर्णय गरिएको खतिवडाले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएको अवस्था लाई मध्यनजर राखेर कोविड 19 जिल्ला संकट व्यवस्थापन केन्द्र काभ्रे प्लानचोकले जिल्लामा विशेष सजगता अपनाएको जनाएको छ। जिल्लामा सार्वजनिक यातायात पूर्ण रूपमा रोक लगाइएको छ भने बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालन गरेर सञ्चालन गर्ने निर्देशन दिएको छ, जसकारण बिहान बेलुका बाहेक अन्य समयमा बजार पसलहरू सुनसार हुने भएका छन्। जिल्लामा कोरोना संक्रमण थप फैलन उच्च सतर्कता अपनाएको काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी हुमागाई खतिवडाले जानकारी दिनुभयो। जिल्लाका मुख्य बजार क्षेत्र धुलीखेल, पनौती, बनेपा, पाँचखाल र नवोबुद्ध नगरपालिकाका बजार क्षेत्रमा अनावश्यक रूपमा मानिसको भीडभाड तथा आवागमन बढ्दै गएको कारण कोरोना संक्रमण कम गर्नका लागि व्यापार व्यवसाय र अन्य खरिद बिक्री केन्द्र र क्रियाकलाप समेत निश्चित समयमा मात्र गर्न निर्देशन दिएको प्रशासन कार्यालयले जनाएको छ। कोरोना महामारीको प्रभाव विभिन्न क्षेत्रमा परिरहेको बेला धार्मिक तथा सांस्कृतिक क्षेत्रमा पनि परेको छ। कोरोनाकै कारण विभिन्न जात्राहरू स्थगित भएका छन् भने पर्वहरू पनि घरमै बसेर मनाउन बाध्य भएका छन्। यस्तै प्रभाव काभ्रे प्लानचोक स्थित बनेपाको प्रसिद्ध चण्डेश्वरी मन्दिरमा पनि परेको छ। धेरै नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी या इष्ट देवीको रूपमा पूज्ने गर्दछन् भने सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी देवी भनेर मान्दछन्। यस्तै महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पूज्दछन्। कोरोनाका कारण सो मन्दिरमा नित्य पूजा बाहेक अन्य पूजा पूर्ण रूपमा बन्द गरिएको छ। लामो लकडाउन सकिएपछि मन्दिरको भित्री पूजा सुरु भए पनि अहिले कोरोना बढ्दै गएको भन्दै मन्दिरलाई पूर्ण रूपमा नै बन्द गरिएको मन्दिरका पुजारी विष्णु नारायण कर्माचार्यले बताउनुभयो। उहाँले यस बीचमा हुने विभिन्न जात्रालाई रोकिएको जानकारी दिनुभयो र बीचमा चाहिँ जात्राको समयमा पनि हामीले मन्दिर नखोलिकन नित्य पूजा र आफ्नै हिसाबमा र अनि
केही कुनै पनि भित्र जाने निषेध गरेर हामीले पूजाआजा चाहिँ हामी आफै पुजारीहरू मात्रै बसेर सीमित नित्य पूजा गरेर जात्रा पर्व हामीले सिद्धायौँ र त्यस पछाडि बिचमा चाहिँ एकचोटि फेरि लकडाउन अलिक खुकुलो भएपछि लकडाउन नभएको अवस्थामा चाहिँ यो सङ्क्रमण बढेको अवस्था सुनिएकोले फेरि चाहिँ हामीले बाहिरै ढोकामा बन्द गरेर हामीले नित्य पूजा मात्रै चलाइरहेछौँ अनि अरू मध्यकालतिरको यो मन्दिर नेपाली मौलिक प्रयोगवादा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा तीन तलाहरू रहेका छन्। यसको जीर्णोद्धार भने नेपाल सम्बत 801 जग ज्योति मल्लले गराएका थिए। हिमवत् खण्ड पुराणमा चण्डेश्वरी भगवतीको चण्ड नामक राक्षसलाई मारेको वर्णन पाइन्छ। चण्डेश्वरी मन्दिरका भित्तामा विभिन्न चित्रहरू छन्। मध्यकालिक यो भित्ता चित्रहरू निकै महत्वपूर्ण मानिन्छन्। आर्थिक समाचार। लकडाउनका तीन महिनामा 300 रुपैयाँ भन्दा धेरैको विद्युतीय कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार लकडाउन यता विद्युतीय कारोबार 70% भन्दा धेरै बढेको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेको लकडाउनका कारण नागरिक घर बाहिर निस्किन नपाउँदा यस्तो कारोबार बढेको हो। सुरुमा बाध्य भएर विद्युतीय कारोबारमा प्रवेश गरेका उपभोक्ता अहिले पनि यसलाई सुविधाको रूपमा प्रयोग गरिरहेका छन्। वैशाखदेखि असारसम्म लकडाउनका 3 महिनामा 308 रुपियाँको विद्युतीय कारोबार भएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। 3 महिनामा सबैभन्दा धेरै रियल टाइम ग्रास सेटलमेन्ट RDGS मार्फत कारोबार भएको छ। असारमा मात्रै RTGS मार्फत 114.83 करोड रुपियाँ बराबरको कारोबार भएको छ। ECC मार्फत 7.92 अर्ब र IPS मार्फत 2.23 अर्ब कनेक्ट IPS मार्फत 2.23 अर्ब रुपियाँको कारोबार भएको छ। असारमै ATM मार्फत 54.76 करोड र मोबाइल ब्याङ्किङ मार्फत 18.83 करोड इन्टरनेट ब्याङ्किङ मार्फत 9 अर्ब र डेबिट कार्ड मार्फत 25.89 करोड वालेट मार्फत 10.02 करोड रुपियाँको कारोबार भएको छ। चैतदेखि बढेको विद्युतीय भुक्तानी वैशाख जेठमा निकै बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ। वैशाखमा 8 अर्ब रुपियाँ मोबाइल ब्याङ्किङ कारोबार भएकोमा जेठ 14 अर्ब र असारमा 18 अर्ब पुगेको छ। त्यस्तै वैशाखमा झन्डै 10 अर्ब इन्टरनेट ब्याङ्किङको कारोबार भएकोमा जेठमा 17 अर्ब र असारमा 19 अर्ब पुगेको छ। अहिले विद्युतीय भुक्तानी मार्फत मोबाइल रिचार्जदेखि लाखौँको ठूलो कारोबार पनि सजिलो सम्भव भएकोले गर्दा हरेक मानिस यसमा आकर्षित भएको ग्लोबल IME ब्याङ्कको डिजिटल ब्याङ्किङ विभागका प्रमुख परमेश्वर श्रेष्ठ बताउनुहुन्छ। गत साउन महिनामा करिब 4.5 अर्ब रुपियाँको मोबाइल फोन आयात भएको छ। कोरोना भाइरस महामारी रहेकै बेला विलासी विद्युतीय सामग्री मोबाइल धेरै आयात हुँदा औषधिको आयात भने न्यून रहेको भन्सार विभागले जनाएको छ। साउन महिनामा 4,70,621 सेट मोबाइल भन्सार पास भएको थियो। यी मोबाइल खरिद गर्दा 4,26,49,66,000 रुपियाँ बाहिरिएको विभागले जनाएको छ। गत वर्षको साउन महिनामा 2,41 करोड रुपियाँको मोबाइल फोन नेपाल भित्रिएको थियो। यस वर्ष मोबाइल आयात बापत सरकारले 67,50,66,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 77-78 को पहिलो महिनामा भित्रिएको मोबाइल गत वर्षको भन्दा अस्वाभाविक रूपमा बढिरहेको भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताउनुभयो। गत आर्थिक वर्षको तुलनामा यस वर्षको आयात 77% बढी हो। उहाँले भन्नुभयो, साउन महिनामा औषधि भने 12,17,20,000 रुपियाँको आयात भएको छ। त्यस्तै 30,70,70,000 रुपियाँ बराबरको औषधि कच्चा पदार्थको आयात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एकै दिन अहिलेसम्मको सबैभन्दा धेरै झन्डै
76,000 संक्रमित भेटिएका छन्। सरकारी अधिकारीहरूले बिहीबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 75,760 जना संक्रमित भएका छन्। यो सँगै भारतमा कुल संक्रमितको संख्या 33,10,235 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। यसै गरी भारतमा कोरोना भाइरसबाट संक्रमितहरूका मध्ये अहिलेसम्म कुल 60,629 जनाको मृत्यु भएको पनि मन्त्रालयको तथ्याङ्क छ। ती मध्ये 1,023 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। कुल संक्रमित मध्ये 7,25,991 जना अझै पनि संक्रमित अवस्थामै रहेको पनि मन्त्रालयका अधिकारीहरूले जनाएका छन्। भारतमा कोरोना भाइरसबाट संक्रमित भएर पनि संक्रमण मुक्त भएकाहरूको संख्या 25,23,772 पुगेको जनाइएको छ। प्रदेश अनुसार हेर्दा भारतमा सबैभन्दा धेरै महाराष्ट्रमा कोरोनाको प्रभाव बढी देखिएको छ। सो प्रदेशमा अहिलेसम्म कुल 1,73,185 जना संक्रमित भएका छन्। विश्वभर हालसम्म संक्रमित हुनेको संख्या 2,43,49,576 पुगेको छ भने मृतकको संख्या 8,29,899 पुगेको छ। 1,68,85,119 मानिस उपचारपछि निको भएका छन्। अफगानिस्तानमा आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 100 नाघेको छ। अफगानिस्तानमा बाढीका कारण एकै दिन 110 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा उनीहरूको मृत्यु भएको र 150 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। ती घटनाहरू देशका विभिन्न प्रान्तहरूमा भएका हुन्। स्थानीय अधिकारीहरूका अनुसार पार्वन प्रान्तमा मात्र 85 जनाको मृत्यु भएको छ भने 110 जना घाइते भएका छन्। टोली न्यूजले कतिपय ठाउँमा उद्धारकर्ताहरूले समेत प्रभावकारी कदम काम गर्न नसकेको र कतिपय व्यक्तिको शव पनि नभेटिएको समाचार सम्प्रेषण गरेको छ। अर्को बाढी प्रभावित देखिएको चरिकार क्षेत्रमा खटिएका एक उद्धारकर्ताले हराइरहेकाहरूको शव भेट्टाउन सकिन्छ कि भनेर अहिले पनि हामी आशा गरिरहेका छौँ र खोजी कार्य भने अहिले पनि गाह्रो भइरहेको बताउनुभयो। अधिकारीहरूका अनुसार पीडित मध्ये अधिकांश महिला र बालबालिका रहेका छन्। उनीहरूले स्थानीय समय अनुसार बुधबार दिउँसो झन्डै 3 बजेतिर विनाशकारी बाढी आएको थियो। त्यसै गरी पिसा प्रान्तको कोभान्ड जिल्लामा बाढीका कारण कम्तीमा 10 जनाको मृत्यु भएको छ भने अरू 10 जना घाइते भएका छन्। त्यसबाहेक हेस ए अवाल र एक कोहिस्तान हेस ए डोबोम र ए कोहिस्तान र निजार्ब जिल्ला लगायतका ठाउँमा पनि बाढी प्रभावित भएका छन्। अब खेलकुद समाचार। नेपाल एथलेटिक्स संघले एथलेटिक्स कीर्तिमान खेलाडी चन्द्रकला लाम गोदेमाथि गरिएको कुटपिटको घटनाको संलग्नलाई कारवाहीको माग गरेको छ। संघका अध्यक्ष राजीव विक्रम शाहले आज विज्ञप्ति जारी गर्दै खेलाडी चन्द्रकलालाई आक्रमण गर्ने लाई कानुनी दायरामा ल्याउन माग गरेका हुन्। चन्द्रकलालाई सोमबार राति झापाको मेची नगर नगरपालिकाको 4 आलीमा छिमेकीले आक्रमण गरेका थिए। कुटाईबाट उनी सक्त घाइते भएका छन्। गर्भवती रहेकी उनको झापाको बिरतामोड स्थित बीएनजी अस्पतालमा उपचार भइरहेको छ। नेपाल पुलिस क्लबमा आबद्ध चन्द्रकला कोरोना महामारीका कारण गत चैतमा लकडाउन हुनु अघि झापा गएका थिए। यसै बीच नेपाल एथलेटिक्स संघका अध्यक्ष शाहीले लाम गादेको उपचारका लागि 21,000 सहयोग गरेका छन्। अध्यक्ष शाहीका अनुसार चन्द्रकलालाई कुटपिट गर्नेलाई इलाका प्रहरी कार्यालय धुलाबारीले पक्राउ गरेको छ। एथलेटिक्स खेलाडी चन्द्रकलाले पूर्वाञ्चल सम्पन्न 7 राष्ट्रिय खेलकुद र प्रदेश 5 सम्पन्न 8 राष्ट्रिय खेलकुदमा सटपुट र ज्यालभिनमा थ्रोमा स्वर्ण पदक जित्नु भएको थियो। उनको नाममा 8 राष्ट्रिय खेलकुद एथलेटिक्सको सटपुटमा 12.04 मिटर तथा ज्यालभिनी थ्रोमा 44.04 मिटर थ्रो गरेको राष्ट्रिय कीर्तिमान छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।